पकाउनको लागि सबैभन्दा पहिला पिठो मुस्नु पर्छ। यहाँ मैले 3 कप गहुँको पिठो लिएको छु। पानी चाहिए हामीलाई 1 कप भन्दा अलिकति बढी तर 1.5 कप भन्दा अलिकति कम, 1/3 एक कप प्लस 1/3 पानी लिएको छु। पुरी पकाउँदाखेरि जस्तो पिठो हामी बनाउँछौँ त्योभन्दा अलिकति नरम चाहिन्छ पराठा पकाउँदाखेरि। पिठोको डो मुसिसकेपछि यसलाई कम्तीमा पनि 1 घन्टा जति छोपेर राख्नुहोला। यसो गर्दा पिठोको डो अझ नरम बन्छ। अब आलुको पराठाको लागि फिलिङ रेडी गर्न सुरु गर्नुपर्छ। यहाँ मैले नुन, बेसार, जिरा धनियाँको पाउडर, अदुवाको पाउडर, लसुनको पाउडर र अलिकति चाट मसला लिएको छु। आलु उसिन्दाखेरि कहिले पनि ओभरकुक नगर्नुहोला। चाहिने भन्दा धेरै पाकेको आलुले धेरै पानी सोच्ने हुँदा आलुको फिलिङ एकदमै गिलो बन्न सक्छ, जुन बनाउनलाई एकदमै गाह्रो हुन्छ। प्याज मैले रातो प्याजको सट्टा सेतो प्याज नै राखेँ। त्यसपछि मसिनो गरी काटेको धनियाँ, नुन, अघि हामीले छुटाएको सबै सामग्रीहरू राख्नुहोला। पाउडर लसुन अदुवाको सट्टामा तपाईँहरूले फ्रेस लसुन अदुवाको पेस्ट पनि लिन सक्नुहुन्छ। लसुन अदुवाको पेस्ट राख्दाखेरि त्यसको जुस चाहिँ नराख्नुहोला। यसरी राम्ररी मिक्स गरेर एकछिन यत्तिकै खुल्ला छोडिदिनुहोला। यसो गर्दा आलु पराठाको मिक्स अझ ड्राई हुन्छ, जसले हामीलाई बनाउन एकदमै सजिलो पार्छ। पिठोको डो हामीलाई चाहेको जस्तै एकदमै नरम बनेको छ। रोटी बेल्नु अगाडि पिठो राम्ररी लगाउनुहोला। यसरी छेउछेउमा थिच्दै गर्दै कचौरा जस्तो सेप बनाउनुहोला। यसमा फिलिङ मैले 1 चम्चा र 1/2 चम्चा राख्दैछु। अनि हल्का प्रेस गर्दै जानुहोला। यसरी आलुको फिलिङ राम्ररी बिचमा बसेपछि छेउछेउबाट मोमो ऱ्याप गरे जसरी नै ऱ्याप गर्दै जानुहोला र बिचमा राम्ररी टाइटली क्लोज गर्नुहोला। पिठोभित्रको आलुको स्टफिङलाई बिस्तारै इभनली स्प्रेड आउट गर्नुहोला। पिठोको डो नरम लिनुपर्ने भएकोले यसलाई बेल्नु अगाडि मजाले ड्राई पिठोलाई लगाउनुहोला। बेल्दाखेरि हल्का हातले बिस्तारै बेल्नुहोला।
आगोलाई मैले लो टु मिडियममा राख्दैछु। आज मैले घिउमा पकाउँदैछु, तर यो तेलमा पनि पकाउन सकिन्छ। पहिलो साइडलाई लगभग एक मिनट पकाएपछि फ्लिप गर्नुहोला। फेरि अर्को एक मिनट पछि सेकेन्ड साइड फर्काउनुहोला। सेकेन्ड फ्लिप अर थर्ड फ्लिपमा एकपटक चाहिँ एक मिनट छोपेर पकाउनु होला। यसो गर्दाखेरि पराठा राम्रोसँग भित्रसम्म पनि पाक्छ।